Jai Masih, Darshak Bin, Ma Pastor Sangam Kc ko tarfa bata. Feri pani tapar ko beech ma, Parmeshwar ko bachan liera ma aai sakeko chu. Euta kura ke bujhnu parcha bhane, Parmeshwar ko bachan ma bishwas garne byaktiharule, Parmeshwar ko bachan lai pachyaune byaktiharule, Parmeshwar ko bachan anusar jiune nai prayatna garnu parcha, pran garnu parcha. Bible ma yasta euta byakti ko bare ma tapailai aaja bhandai chu. इज्रा भन्ने एकजना व्यक्ति जो चाहिँ शास्त्री थिए पुजारी थिए जब उनलाई त्यो प्रकाश परमेश्वरले दिनुभयो जब मानिसहरुको बीचमा परमेश्वरको धार्मिक विधिविधान सिकाउने जिम्मा उनको काँधमा आइ लाग्यो तब उनले एउटा निर्णय चाहिँ के गरे भने इज्राको पुस्तक 7 अध्यायको 10 पदमा त्यहाँ लेखिएको छ किनकि इज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्म विधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए भनेर त्यहाँ लेखिएको छ इज्राले जब परमेश्वरको वचन मानिसहरूलाई सिकाउने निर्णय गर्नु भन्दा अगाडि उनले चाहिँ आफ्नो जीवन नै अब म यी मानिसहरूलाई परमेश्वरको वचन सिकाउँछु परमेश्वरको वचनबाट शिक्षा दिन्छु तर शिक्षा दिनु अगाडि म आफ्नो जीवन चाहिँ परमेश्वरमा पूर्ण रूपमा समर्पण गर्छु भनेर उनले निर्णय गरे यदि मैले अरूलाई परमेश्वरको वचन सिकाउँछु भने यदि म अरूलाई इजरायलमा धार्मिक विधिविधान सिकाउने धार्मिक शिक्षाहरू मैले दिनुपर्ने हो भनेदेखि म सिकाउने व्यक्तिले नै म आफ्नो जीवन चाहिँ मैले परमेश्वरमा समर्पण गर्नुपर्छ भन्ने त्यो निर्क्योल उनले आफ्नो जीवनमा निकाले त्यो निर्णय उनले आफ्नो जीवनमा लिए जसले गर्दाखेरि मानिसहरूलाई परमेश्वरको वचन सिकाउनको निम्ति आफैलाई परमेश्वरमा समर्पण गरे अनि यो साँचो कुरा सत्य कुरा यो आशिषित कुरा पनि हो एउटा अगुवाले एउटा क्रिस्चियन अगुवाले अथवा मण्डलीको चर्चको अगुवाले अथवा विभिन्न सङ्घ संस्थामा एउटा क्रिस्चियन सङ्घ संस्थामा डाइरेक्टर अथवा विभिन्न पोस्टमा रहेका व्यक्तिहरूले यदि उनीहरू परमेश्वरको कामको निम्ति आफ्नो जीवन समर्पण गर्छन् भनेदेखि उनीहरूले परमेश्वरको वचनमा पनि आफ्नो जीवन समर्पण गर्नु जरुरी छ अरूलाई शिक्षा दिन्छु अरूलाई सिकाउँछु भन्ने व्यक्तिले आफैलाई परमेश्वरकोमा समर्पण गर्नु यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ जब सिकाउने व्यक्तिले यदि त्यो धार्मिक गुरु हो यदि त्यो मण्डलीको पास्टर हो यदि त्यो मण्डलीको एल्डर डिकनहरू हो यदि बाइबल स्कुलको शिक्षकहरू हो प्रोफेसरहरू हो लेक्चरर हो भने उसले अरूलाई सिकाउनु पूर्व विद्यार्थीलाई अथवा मण्डलीका सदस्यहरूलाई सिकाउनु पूर्व आफूले आफैलाई नै परमेश्वरमा समर्पण गर्नुपर्छ अनि परमेश्वर यो चाहनु पनि हुन्छ यदि त्यो व्यक्तिले आफ्नो जीवन परमेश्वरको वचन सिकाउनको निम्ति आफैलाई परमेश्वरमा समर्पण गर्छ भनेदेखि त्यो व्यक्तिले सिकाएको शिक्षाबाट मानिसहरूको जीवनमा ठुलो प्रभाव पर्छ मानिसहरूको जीवनमा आशिष आउँछ यदि त्यो व्यक्ति समर्पणताको जीवन उसमा छैन ऊ आफूलाई परमेश्वरको वचन सिकाउनको निम्ति आफूलाई समर्पण गर्दैन भनेदेखि उसको जीवनबाट मानिसहरूको जीवनमा आशिष आउँदैन अनि यो कुरा चाहिँ इजरायलले राम्ररी बुझ्नुभएको थियो किनभने उहाँ एउटा शास्त्री हुनुहुन्थ्यो पुजारी हुनुहुन्थ्यो परमेश्वरको वचनको उहाँ साँच्चै नै परमेश्वरको वचनमा पोख्त पनि हुनुहुन्थ्यो मोसाका ती व्यवस्थाको बारेमा उहाँलाई थाहा थियो धार्मिक विधिविधान उहाँलाई थाहा थियो तर यो कुरा जान्दा जान्दै पनि उहाँले के देख्नुभयो भने होइन परमेश्वरले दिनुभएका यी मानिसहरूलाई मैले परमेश्वरको वचन सिकाउनको निम्ति यी इजरायलका मानिसहरूलाई प्रभुको धार्मिक विधिविधानमा मैले डोर्याउनको निम्ति म आफैले पनि आफ्नो जीवन समर्पण गर्नुपर्छ म आफूले आफैलाई परमेश्वरको चरणमा समर्पण गर्नुपर्छ त्यो ठुलो विश्वास उहाँले लिनुभयो जसले गर्दाखेरि इजरायलको जीवनबाट ती मानिसहरूले इजरायलका मानिसहरूले आशिष पनि पाएको कुरा बाइबल धर्मशास्त्रमा छ धेरैचोटि परमेश्वरको वचन सिकाउने क्रममा आफूलाई अर्पण गर्दैनौँ आफूलाई समर्पण गर्दैनौँ भनेदेखि हाम्रो जीवनबाट परमेश्वरले महिमा दिनुहुँदैन विचार गर्नुहोस् दर्शकबिन यदि तपाईँ मध्ये कोही सेवामा हुनुहुन्छ अथवा सेवाकाईमा तपाईँ आफ्नो जीवन समर्पण गरिराख्नु भएको छ भने विचार गर्नुहोस् अरूलाई सिकाउने पूर्व परमेश्वरको वचनमा आफूलाई समर्पण गर्नुहोस् म अरूलाई शिक्षा दिनुभन्दा अगाडि म पहिला परमेश्वरको वचनको अनुसारमा जिउँछु परमेश्वरको वचनको अधीनमा म भएर जिउँछु भन्ने कुरा चाहिँ हामीले हाम्रो मनमा लिनु जरुरी छ अनि यो इच्छा यो चाह इज्राले राख्नुभयो जसले गर्दाखेरि अगाडि हेऱ्यौँ भने परमप्रभुको कृपालु हात उनीसँग थियो इज्रासँग थियो भनेर पनि लेखिएको छ परमेश्वरले उनलाई अनुग्रह गर्नुभएको कुरा पनि यहाँ बताइएको छ जब उनकोमा एउटा जिम्मेवारी आयो
कि परमेश्वरको वचन परमेश्वरको व्यवस्था मानिसलाई सिकाउने जिम्मा उसको काँधमा आइपुगेपछि उसले चाहिँ के निर्णय गर्यो भन्दाखेरि परमप्रभुको व्यवस्था अध्ययन गर्नको लागि मनन गर्नको लागि पालन गर्नको लागि र इसरायलमा धार्मिक विधि विधान र धार्मिक शिक्षा सिकाउनको निम्ति उनले आफैलाई परमेश्वर कहाँ समर्पण गरे अनि यो इज्राएलको जीवनबाट सिक्न पर्ने कुराहरू चाहिँ यदि हामी कसैलाई परमेश्वरको वचन सिकाउँछौँ भनेदेखि यदि हामी कसैलाई परमेश्वरको वचनको अर्थ खोलिदिन्छौँ भनेदेखि यदि हामी कसैलाई परमेश्वरको वचनको आज्ञा पालना गर्न सिकाउँछौँ भनेदेखि हामी आफैले नै सबैभन्दा पहिला हाम्रो जीवन परमेश्वरमा समर्पण गर्नु जरुरी छ हाम्रो जीवन परमेश्वरको चरणमा ल्याउनु जरुरी छ अनि मात्र हामीले सिकाएको कुरा मानिसको जीवनमा एउटा फलदायी रूपमा फल्नेछ र मानिसहरूले परमेश्वरलाई पछ्याउनेछ छन् तर यदि हामी आफैले परमेश्वरमा हामी आफूलाई समर्पण गर्दैनौँ परमेश्वरको वचनको अघि हामी आफूले आफूलाई लाँदैनौँ भने हाम्रो जीवनमा परमेश्वरको महिमा त्यस कारण इज्राएलको जीवनबाट सिक्न पर्ने कुरा चाहिँ प्रिय दर्शकबिन अरूलाई सिकाउनु पूर्व हामी आफै नै परमेश्वरको वचनमा हाम्रो जीवन समर्पण गर्नु जरुरी परमेश्वरलाई भन्न जरुरी छ परमेश्वर जुन वचन आज म मानिसहरूलाई सिकाउँदैछु बताउँदैछु त्योभन्दा अगाडि मेरो एक्लो जीवन म तपाईँको अगाडि ल्याउँछु मेरो जीवनबाट तपाईँले महिमा लिनुहोस् र यही जीवनबाट तपाईँको महिमा भएको होस् भनेर आफ्नो जीवन परमेश्वरमा समर्पण गर्नु जरुरी छ अनि अर्को कुरा परमेश्वरमा जीवन समर्पण गरिसकेपछि मानिसहरूलाई सिकाउनको निम्ति परमेश्वरले ज्ञान बुद्धि विवेक समझ सक्नु किनभने उहाँको वचन वचनको अधीनमा आफूलाई राख्ने व्यक्तिहरूको जीवनबाट परमेश्वरले महिमा दिनुभएको परमेश्वरले आजको वचनमा प्रशस्त आशिष दिएको होस् हस् त दर्शकबिन सबैले बिदा मागिसकेको छ प्राविधिक मित्र अरुण सन्तोष र म पास्टर सङ्गम केसी तपाईँबाट बिदा हुन चाहन्छौँ अर्को समय परमेश्वरको वचन लिएर फेरि तपाईँहरूको बिचमा उपस्थित हुने नै छौँ आजलाई बिदा दिनुहोस् जय मसीह अनि नमस्कार